मैले संगत लिम्बूहरूसँग धेरै गरे हो तर संस्कारको हिसाबले अरू धेरै हिसाबले त्यसलाई गहन रूपले हेर्न अध्ययन गर्न सकेको थिइनँ। यो सिनेमा मार्फत केही प्रतिशत अलिकति सहज रूपले बुझ्ने मौका पाएँ। अरू त त्यस्तै हो। मलाई गजब लागेको चाहिँ त्यही अघि श्रीमान श्रीमतीको स्वतन्त्रताको कुरा गर्दाखेरि चाहिँ एउटा युपारुङ फ्याँकेपछि चाहिँ सकिँदो रहेछ सम्बन्ध भन्दा पनि त्यो एउटा नाता चाहिँ, तर अरू सम्बन्धहरू चाहिँ अघि बढिरहँदो रहेछ। त्यो चाहिँ गजब छ, मलाई एकदमै मन परेको कथा हो। सायद अब तपाईँहरूलाई पनि मन पर्यो पर्छ होला। मेरो चाहिँ एकदमै पर्सनल लगाव यो फिल्मप्रति चाहिँ किनभने मेरो मावली पनि लिम्बू नै हो, मेरो मम्मी लिम्बू हुनुहुन्छ। त्यही भएर मैले सानैदेखि यो जुन महिला स्वतन्त्रताको कुरा आयो त्यो चाहिँ सानैदेखि देखेर र भोगेर नै हुर्केको थिएँ। त्यही भएर यसरी आफूलाई एउटा पात्रमा ढालेर एउटा लिम्बू समुदायको एउटा पात्रलाई मैले यसरी रिप्रेजेन्ट गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु। र जुन किसिमले यो कथा अगाडि आएको छ, जुन लिम्बू कल्चर मात्रै नभएर धेरैजनाले रिलेट गर्नुहुन्छ जस्तो लाग्छ। जस्तो जारी भन्नाले चाहिँ के बुझिन्छ नेपाली शब्दको स्याहार नेपालीमा चाहिँ भन्दा चाहिँ जारी भनेको चाहिँ सामान्यत साधुलाई तिर्ने जारले जारी गरे बापत तिर्नुपर्ने रकमलाई बुझ्छ जारी भन्दा। तर हाम्रो समुदायमा चाहिँ यसको अलिक विशिष्ट किसिमले रहेको छ जारी चाहिँ। यो जारी चाहिँ हाम्रो छोरीचेलीहरूको लिबर्टी भन्ने सुविधा एक किसिमको को रूपमा रहेको छ यो जारी चाहिँ। जस्तो प्राकृतिक रूपमा आफ्नो जीवनसाथी छनौट गर्ने जो कुरा छ त्यो चाहिँ हाम्रो छोरीचेलीहरू लिम्बू समुदायमा स्वतन्त्र छन्।